नमस्कार दर्शक वृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको यो विशेष प्रस्तुति सङ्कटमा अर्थतन्त्रको यो विशेष प्रस्तुतिमा म उपस्थित भएको छु सङ्गीता कटवाल। दर्शक वृन्द, यतिखेर विश्व अर्थतन्त्र अहिले यो कोरोनाको त्रासबाट यतिखेर सङ्कटमा रहेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बच्न विश्व अर्थतन्त्र यतिखेर बन्दक अवस्थामा छ। कोरोनाको असरले एसियाका अन्य देशहरूलाई पनि नराम्रोसँग थला पारेको अवस्था छ भने नेपाल पनि यसबाट अछुतो रहन सकेन। आजको अवस्था हेर्ने हो भने सारा विश्व नै कोरोनाको महामारीसँग जुझ्नु परिरहेको छ। नीति निर्माताहरूले जुन आक्रामक रूपमा जति पनि कामहरू गरिरहेका थिए, त्यसै गरी जुन औषधिजन्य सहायता र जोखिममा परेका मानिसहरू तथा व्यापारिक फार्महरूका लागि आर्थिक राहतमा जोड दिइरहेका छन्। कतिपयले जुन आफ्नो छाक टार्न नसकिरहेको अवस्थामा यतिखेर विभिन्न जुन सहयोगी हातहरू अगाडि बढिरहेको अवस्थामा ब्याङ्किङ क्षेत्रले पछिल्लो समयमा के कसरी काम गरिरहेका छन्। त्यसै गरी अब आउने दिनमा ब्याङ्किङ क्षेत्रको आगामी योजना के हुन्छ, त्यसै गरी यो जुन कोभिड-19 कोरोना भाइरस यसै गरी लम्बिँदै गयो, यसको सङ्क्रमण झन् फैलिँदै गयो भने ब्याङ्किङ क्षेत्रको अवस्था के हुन्छ, त्यसै गरी उनीहरूले गर्ने काम के कसरी अगाडि बढाउनेछन्। जुन यस्तो अवस्थामा जुन साना तथा मध्यम स्तरका उद्योग व्यवसायलाई जोगाउन ब्याङ्कहरूले पुँजी जुटाइदिन प्रमुख भूमिका खेल्नुपर्ने हुन्छ। त्यसै गरी अहिले जति पनि प्राप्त भएको समाचार अनुसार जुन ब्याङ्कहरूबाट यस्तो खालको भूमिका भइरहेको, उनीहरूको सहयोग भइरहेको भन्ने खबरहरू पनि आइरहेको छ। यस्तो बेला ब्याङ्कहरूले पनि आफ्नै किसिमको दबाब झेल्नु परिरहेको देखिन्छ। ठुला फार्महरूले आफ्नो क्यास रिजर्भ बढाउनका लागि ऋणको पहल गरिरहेका नै हुन्छन्। ब्याङ्कहरू पनि पहिले आफ्ना ठुला जति पनि आफ्नो जुन सेवा दिन नै तत्पर हुनुपर्ने देखिन्छ, जसका कारण साना तथा मध्यम स्तरका फार्महरू भने ऋण प्राप्तिका लागि के कसरी अगाडि बढिरहेका छन्, त्यसै गरी ब्याङ्कहरूबाट के कस्तो खालको सहयोग भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ मनोज नेउपाने, सेन्चुरी ब्याङ्कका डेपुटी सिओ हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। डेपुटी सिओ ज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। धन्यवाद। हजुर, लकडाउनपछि अधिकांश आर्थिक गतिविधिहरू यतिखेर प्राय ठप्प नै छन्। यसले ब्याङ्किङ क्षेत्रलाई पनि प्रभावित पारेको नै छ। अबको ब्याङ्किङ योजना के हुन सक्ने देख्नुहुन्छ यहाँले? अब सबैभन्दा पहिला सुरु त अहिले लकडाउनको स्थिति छ होइन। अब अहिले हामीले काम गरिरहेको भनेको बेसिकली फन्डामेन्टल्ली चाहिने चिजहरूलाई हामीले चाहिँ सहयोग गरेर गइरहेका छौँ होइन। ब्रान्चेसहरूको कुरा गर्नुहुन्छ भने पनि काउन्टरहरू हामी चाहिँ 11 बजीदेखि 1 बजीसम्म खोलेर सबैलाई चाहिँ चाहिने जतिजना आवश्यकता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो कस्टमर्सहरूलाई हामीले चाहिँ सेवा दिइरहेका छौँ। र यो स्थितिमा अगाडि बढ्दै जाँदाखेरि यो अलिकति हामीलाई पनि काम गर्नलाई चाहिँ केही हदसम्म गाह्रो पनि भएको छ होइन। टाइममा पासहरू नपाउने अब यस्तो किसिमको कुराहरू छँदैछन्। तर अब यो सबै एस्पेक्ट्सलाई हेर्दाखेरि पनि सबैभन्दा पहिला सुरु म सबैलाई के भन्न चाहन्छु भने अलिकति पोजिटिभ हुनुपर्छ, अलिक संयम हुनुपर्छ र बिस्तारै यो सबै चिजहरू त क्षणिक हो, ठिक हुँदै जान्छ। हजुर, जस्तै अब आउने अबका दिनहरूमा ब्याङ्किङ योजना चाहिँ के हुन सक्ने देख्नुहुन्छ यहाँले? ओके, अब यसमा बेसिकली अहिलेको कोरोनाको स्थितिले नेपाली जति पनि ब्याङ्किङ क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, नेपाली ब्याङ्कसँग कारोबार गर्ने ग्राहकहरू हुन्छ, उहाँहरू सबैलाई एउटा एस्पेक्ट्समा चाहिँ अलिकति अगाडि बढाइदियो। त्यो एस्पेक्ट्स भनेको डिजिटलाइजेसन होइन। भन्दाखेरि पहिला चाहिँ ब्याङ्कमै आएर सबै चिजहरू काम कारबाही गरेर अगाडि बढ्नुहुन्थ्यो, पेपर वर्कै बढी गर्न चाहनुहुन्थ्यो, चेकको माध्यमबाट मात्र कारोबार गर्न खोज्नुहुन्थ्यो भने अहिले चाहिँ मोबाइल एप्स भयो, इन्टरनेट ब्याङ्किङ भयो, ब्याङ्कमा नआइकन इमेलको पार्टहरू भए, यी सबै एस्पेक्ट्सहरूबाट अगाडि बढेको एउटा नयाँ बाटो चाहिँ नेपाली ब्याङ्किङ क्षेत्रले देखेको छ होइन। अलिअलि पहिला पनि गरेकै थिए तर अलिकति फोकस रूपमा गएको छ। सो अबको दिन भनेको चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण भएर जाने भनेको डिजिटलाइजेसन र पेमेन्ट एन्ड सेटलमेन्ट सिस्टम नै हो होइन। र त्यसै गरी अब अर्को एउटा सबैभन्दा मेजर पार्ट अप्ठ्यारो परेको भनेको बिजनेस डाउन हुँदाखेरि, सर्भिस दिन नसक्दाखेरि अप्ठ्यारो परिरहेको स्थिति हो होइन। धेरैवटा ठाउँहरूमा चाहिँ लेबरहरूले खान पाइरहेका छैनन्, धेरैवटा मतलब आउटसोर्सिङ स्टाफहरूलाई पनि समस्या भइरहेको छ। र यस्तो किसिमको पार्टहरू चाहिँ अलिकति पछाडिको समयहरूमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। र आजको दिनमा बेसिकली ब्याङ्कहरूले के गरिरहेछन् भने कुनै पनि किसिमको फन्डामेन्टल्ली फन्ड चाहिने मान्छेहरूलाई ब्याङ्कहरूले आजको दिनमा पनि प्रवाह गरेर गइरहेको स्थिति हो।
हजुर, जस्तै यहाँले भन्नुभयो यो जुन सङ्कटको यो जुन कोरोना भाइरसभन्दा अगाडि चाहिँ जसले जुन ग्राहकहरूले पनि पेपर वर्क गरेर नै ब्याङ्कमै आएर काम गर्न रुचाउनुहुन्थ्यो भनेर भन्नुभयो। अहिले पछिल्लो समयमा जुन मोबाइल एप्सहरूको जुन प्रयोग भइरहेको छ भनेर भन्नुभयो। जस्तै अब जुन सहरमा हुनुहुन्छ, इन्टरनेट पहुँचमा हुनुभएकाहरूले त यसको जुन उपयोग गर्न हुन्छ होला, तर दुर्गम ठाउँमा हुनुभएका यहाँहरूको ब्रान्च भएका ठाउँमा चाहिँ उहाँहरूले कसरी सेवा दिइराख्नु भएको छ? अहिले यस्तो छ कि अब ब्रान्च ओपनिङ जुन रुरल एरियाजको ब्रान्चेसको जुन कुरा गर्नुभयो हजुरले, त्यसमा चाहिँ हामीले चाहिँ बेसिकली के गर्छौँ भन्दाखेरि टाइम एलोट गरेर कस्टमर्सहरूलाई भन्छौँ होइन। जस्तो भोलि हामी यति बजीदेखि यति बजीसम्म खोल्छौँ, तर खोल्दाखेरि तपाईँहरू एकैचोटि सँगै नआइदिनुहोस्, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी एक्सटेन्डेड आवर पनि दिन्छौँ भनेर त्यस्तो किसिमको कुराहरू त्यहाँको लोकल बडिजहरूसँग सहकार्यमा हामीले गरिरहेको छौँ होइन। सबैभन्दा गाह्रो अवस्था भनेको वृद्ध भत्ता बाँड्नमा हुन्छ क्या। अहिले चाहिँ रिसेन्टली देखिएको वृद्ध भत्ता बाँड्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि उहाँहरू एकैचोटि सबैजना आइदिने होइन। त्यसले गर्दाखेरि अलिकति त्यो क्राउड म्यानेजमेन्टमा चाहिँ अप्ठ्यारो हुन्छ। तर सुरुको दिनमा त्यस्तो भए तापनि अहिले आएर उहाँहरूले पनि बुझ्नुभएको छ, बिस्तारै आउनुहुन्छ उहाँहरू पनि। 5 जनाभन्दा बढी ब्रान्चभित्र एक्सेस गरिँदैन र बाहिर पनि त्यस्तै किसिमको सिटिङ एरेन्जमेन्टहरू गरिएको छ कि। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति टाढा टाढा राखेर उहाँहरूलाई त्यो अनुसारको फेसिलिटिजहरू दिइरहेछ। र दोस्रो कुरा अर्को कुरा के छ भने नेपालको आइसिटी इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजीको वास्तवमा र सञ्चार जगत यो चाहिँ अहिले चाहिँ एकदमै विकसित छ होइन। गाउँ गाउँमा पनि हजुरको जति मान्छेहरूलाई हेर्नुहुन्छ उहाँहरूको अब धेरै जसो मान्छेहरू विदेश गएका पनि छन्। त्यो भएको कारणले गर्दाखेरि स्मार्टफोन्सहरू पनि चलाउनुहुन्छ र अहिले आएको जुन मोबाइल एप्सहरू छ ती मोबाइल एप्सहरू भनेको बटम थिचेर काम हुने खालका हुन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि धेरैजना रुरल एरियाजमा पनि मोबाइल ब्याङ्किङ चलाइरहेकै देखिन्छ। मोबाइल ब्याङ्किङ भयो, इन्टरनेट ब्याङ्किङ भयो, किन उहाँहरू फेसबुक ट्विटर मतलब इन्स्टाग्राम जस्तो चिजहरू पनि चलाइरहेको हुनुहुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यति व्यस्त हुनलाई त्यति धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। अब इलिटरेटको हकमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भएकोले अहिलेको एपहरूले चाहिँ के पनि दिइरहेछन् भन्दाखेरि हजुरको फिङ्गर प्रिन्ट्सबाट ट्रान्जेक्सन गर्ने पनि दिइरहेका छन् होइन। अब यसमा थिच्ने भनेर उहाँहरूलाई ट्रेन गर्नुपर्ने हुन्छ अलिकति पछाडि। हजुर, जस्तै यहाँले भन्नुभयो कि यहाँहरूबाट जुन सेवाहरू दिइरहेका छौँ हामीले ग्राहकहरूलाई भनेर भन्नुभयो। यसरी सेवाहरू दिइरहँदाखेरि जुन ब्याङ्कमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जुन सुरक्षाका उपायहरू चाहिँ के कसरी अपनाउन भन्नुभएको छ, के कस्तो सुविधा दिनुभएको छ? ओके, त्यसमा के छ भने बेसिकली उहाँहरूलाई चाहिँ हामीले सुरुदेखि नै अहिलेसम्म के किसिमले कुरा गरिरहेछौँ भने सेक्युरिटी फर्स्ट होइन। सो सेक्युरिटी फर्स्ट भन्ने बित्तिकै सेवा त दिनै पर्यो। ब्याङ्क एउटा फन्डामेन्टल हिसाबले आवश्यक चिज हो इकोनोमीको लागि पनि होइन, र त्यो हिसाबले पनि ब्याङ्क खोलिएको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि सेवा दिँदाखेरि चाहिँ सेनिटाइजरको प्रयोग गर्ने भयो, बाहिर वासिङ प्लेसेसहरू हामीले राखिदिएका छौँ र ब्रान्चभित्र आउँदाखेरि पनि हामीले काउन्टरभन्दा झन्डै 1 मिटर टाढा चाहिँ कस्टमरलाई चेक सब्मिट गरिसकेपछि 1 मिटर टाढा बस्नलाई हामीले अनुरोध गर्दछौँ। धेरै मान्छेले मान्नुहुन्छ, कोही मात्रै हुनुहुन्छ होइन सर हामी यहीँ उब्छौँ भन्ने खालका पनि हुन्छन्, तर उहाँहरूलाई पनि सम्झाउँदाखेरि सम्झिनुहुन्छ। र आजको दिनसम्म सायद सबै ब्याङ्कहरूले त्यही नै गरिरहेका छन् र त्यही गरेको कारणले गर्दाखेरि लकिली अहिलेसम्म ब्याङ्कको कर्मचारीहरूलाई त्यस्तो कुनै पनि किसिमको आहत भएको देखिएको छैन। लगानीको वातावरण रोकिएको अवस्था छ। यो समयमा ब्याङ्कहरूले अबको भावी योजना कसरी अगाडि बढाउने तयारीमा लागेका छन्? यसमा दुईटा कुरालाई म सँगै राख्न चाहन्छु है, सँगै जोड्न चाहन्छु। एउटा कुरा चाहिँ सबैभन्दा मेजर पार्ट भनेको आजको दिनमा ब्याङ्कसँग कारोबार गरिरहेका ग्राहकहरू उहाँहरूले चाहिँ जुन लोन एमाउन्ट लिनुभएको थियो त्यो लोनको सर्टेन एमाउन्ट पछि सर्टेन टाइम पछि पेमेन्ट गर्दै जानुपर्ने हुन्छ। तर अहिले लकडाउनको स्थितिमा बिजनेस त्यो अनुसारको हुन सक्दैन। बिजनेस त्यो अनुसारको हुन सक्दैन भने क्यास फ्लोमा पनि प्रब्लम आउनु स्वाभाविकै हो। यसरी क्यास फ्लोमा प्रब्लम आउँदाखेरि हामीले त्यो पर्टिकुलर टेन्यरलाई चाहिँ हामीले इन्क्रिज गरिदिनुपर्ने हुन्छ। हामीले अलिकति लोन्सहरूलाई रिस्ट्रक्चर गरिदिनुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल हजुरले कुनै चाहिँ ठाउँमा चाहिँ व्यापार गर्नुहुन्थ्यो र हजुरले एउटा चाहिँ होम लोन लिनुभएको थियो। प्रत्येक महिना होम लोन तिर्नु पर्थ्यो हजुरले 100 रुपियाँ। तर आजको दिनमा व्यापार त त्यो अनुसारको भएको छैन। जब त्यो अनुसारको व्यापार भएको छैन भने हजुरले त्यो 100 रुपियाँ पनि तिर्न सक्ने स्थितिमा हजुर हुनुहुन्न। सो यो जुन पिरियड छ, जुन ग्यापको पिरियड छ, यो ग्यापको पिरियडलाई हामीले चाहिँ गेस्टेसन मानेर यसलाई चाहिँ लामो समयको लागि एक्सटेन्ड गरिदिनुपर्ने हुन्छ यो लोन टेन्यरको लागि। सो वी आर वेटिङ फर द्याट पर्टिकुलर प्रपोजल अथवा पर्टिकुलर रेगुलेसन्स अफ रिस्ट्रक्चरिङ अब आउने दिनहरूमा एउटा पार्ट त्यो भयो। दोस्रो अर्को क्रुसियल पार्ट भनेको सबैभन्दा अप्ठ्यारो पार्ट भनेको के हो भन्दाखेरि रेमिटेन्समा
सर्वाधिक रूपमा चाहिँ हजुरको घट्ने पोसिबिलिटी छ हैन। रेमिटेन्स आजको दिनमा हेर्ने हो भने झन्डै नेसनल इकोनोमीमा 26% कन्ट्रिब्युसन छ। हजुर। सो 26% कन्ट्रिब्युसन भएका रेमिटेन्स बाहिरबाट पठाउने जो हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूको पार्टबाट चाहिँ अब अनइम्प्लोइमेन्टको कुराहरू चाहिँ इन्क्रिज भएर जान्छ। सो यस्तो किसिमको अनइम्प्लोइमेन्ट हुन्छ, एउटा पार्ट त्यो भयो। दोस्रो पार्ट के हो भने बाहिर बसेको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैलाई एउटा साइकोलोजिकल ब्यारियर हुन्छ। अब बरु नेपालै फर्कौँ, के गर्नु छ गरौँला भन्ने किसिमको। त्यसले गर्दाखेरि एक किसिमको अनइम्प्लोइमेन्ट, बेरोजगारीको समस्या चाहिँ नेपालको इकोनोमीले इन्भिजन गर्न सक्छ हैन। जीडीपी को ग्रोथ रेट पनि हजुरको 6.3 प्रोजेक्ट गरेकोमा अहिलेसम्म 2.8 को रेन्जमा छ हैन। सो त्यसले गर्दाखेरि एउटा अर्को समस्या के छ भन्दाखेरि उहाँहरू आइसकेपछि उहाँहरूलाई गर्ने व्यवस्थापन कसरी गर्ने भन्ने किसिमको एउटा क्रुसियल पार्ट अगाडि बढ्छ। भन्न खोजेको के हो भने आजको दिनमा जे जति पनि लोन लिइसकेका कस्टमर्सहरू हुनुहुन्छ ती कस्टमर्सहरूलाई पेमेन्ट गर्नलाई प्रब्लम भइरहेको स्थिति हो र यसलाई चाहिँ के गर्ने हो भन्दाखेरि टेनरलाई इन्क्रिज गरिदिने हैन। समयलाई इन्क्रिज गरिदिने हो भने उहाँहरूको बिस्तारै व्यापार व्यवसाय बढ्दै जान्छ र एकर्डिङली उहाँले तिर्दै जानुहुन्छ। एउटा पार्ट त्यो भयो। सेकेन्ड पार्ट भनेको इन्ट्रेस्ट रेट कर्टेल डाउन गर्ने भन्ने हो। अहिले गरिरहेको चाहिँ सबैले गरिरहेको त्यही नै हो। सेन्ट्रल ब्याङ्कले दिनुभएको डिरेक्टिभ्स पनि त्यही नै छ, इन्ट्रेस्ट रेट घटाउनुहोस् तपाईँहरू हैन। सो इन्ट्रेस्ट रेट कर्टेल गर्दाखेरि तिर्नुपर्ने जुन रकम हुन्छ त्यो रकम अलिकति घट्छ। तर अहिले आएको रिसेन्ट सर्कुलर जुन छ त्यो सर्कुलरले एउटा कुरा के भयो भन्दाखेरि त्यसलाई अलिकति हिसाब गरेर हेर्ने हो भने हाम्रो टोटल जुन चाहिँ छ हजुरको लोन त्यो चाहिँ 27 खरबको रेन्जमा छ हैन। सो अहिले 2% घटाउनु भन्ने किसिमको राष्ट्र ब्याङ्कको नयाँ डिरेक्टिभ आएको छ। सो 2% घटाउँदाखेरि त्यसले चाहिँ झन्डै हजुरको 3 अरब रुपियाँमा चाहिँ हजुरको ब्याङ्कको प्रफिटेबिलिटी घट्छ। 3 अरब घट्नु भनेको 80 करोड रुपियाँको ब्याङ्कको चाहिँ ट्याक्स जुन सरकारलाई बुझाउँछौँ हामीले त्यो ट्याक्स घट्न जान्छ। सो त्यो स्थिति पनि छ र एट द सेम टाइम के पनि छ भन्दाखेरि त्यो गर्नुपर्ने पनि स्थिति छ। हजुर, जस्तै यहाँले भन्दै हुनुहुन्थ्यो कि जुन राष्ट्र ब्याङ्कले जुन यसरी जुन प्याकेजहरू जुन निजी क्षेत्रका लागि ल्याएको छ भनेर भन्नुभयो, त्यसै गरी सरकारसँग निजी ब्याङ्कहरूले चाहिँ के कस्ता खालका राहतका प्याकेजहरूको माग गर्नुभएको छ या गर्ने तयारीमा हुनुहुन्छ जसका कारणले गर्दाखेरि चाहिँ लगानी जुन सुरक्षित रहन सक्छ? हैन, लगानी आजको दिनमा पहिला सुरु सर्भाइभल हो, बिजनेस सर्भाइभलको कुरा हो। इस्यु भनेको त्यहाँ हो हैन। अब बिजनेस सर्भाइभल भएपछि अटोमेटिकली हजुरको लगानी सुरक्षित भइहाल्छ। किनभने विलफुल मान्छेले म पैसा तिर्दिनँ भन्ने सोच्दैन के, मान्छेले व्यापार गरेर पैसा तिर्छु भन्ने किसिमको सोच हुन्छ। सो व्यापारै नहुने स्थिति हो भने व्यापार हुन्जेलसम्मको लागि उसलाई वेट गर्नु पर्यो, पहिला कुरा त्यो हो। सो अबको दिनमा हामी वी आर लुकिङ फरवर्ड टुवर्ड्स के हो भन्दाखेरि रिस्ट्रक्चरिङ एलाउ गर्नु पर्यो, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ हजुरको 60 अरबको चाहिँ हजुरको रिफाइनेन्सिङ सेन्ट्रल ब्याङ्कबाट अहिले राखिएको छ हैन। त्यसलाई अब मन्त्री परिषदको निर्णयबाट 1 खरब बनाउने भनेको छ। सो त्यो पर्टिकुलर पैसा जुन छ रिफाइनेन्सिङको त्यसलाई चाहिँ ब्याङ्कहरूको बिचमा चाहिँ दिनु पर्यो एउटा सर्टेन रेसियोको आधारमा। जस्तो से लाइक हाम्रो ब्याङ्कको चाहिँ 60 अरबको लोन होला, अर्को ब्याङ्कको 120 अरबको होला भन्दाखेरि त्यसलाई प्रोपोर्सनेट बेसिसमा बाँडिदिनु पर्यो कि ब्याङ्कहरूले नै आफैले बेल आउट गर तिमीहरू भनेर हैन। त्यो भयो भने के हुन्छ, प्रोसेस पनि सिम्प्लिफाई हुन्छ हैन। 1 खरबको हिसाबले 60 अरब रुपियाँले कति पाउँछ त्यति पैसा दिने हैन। सो त्यो हिसाबले गर्दाखेरि के हुन्छ भन्दाखेरि उतापट्टि इन्ट्रेस्ट रेट पनि घट्छ र प्रोपोर्सनेटली सबै चिज घट्दिँदाखेरि के हुन्छ भने व्यापारीलाई पनि राहत हुन्छ। र दोस्रो सबैभन्दा क्रुसियल पार्ट भनेको फेरि पनि लोनलाई रिस्ट्रक्चर गर्न एलाउ गरिदिनुपर्छ। र लोनलाई रिस्ट्रक्चरिङ एलाउ गर्ने बित्तिकै के हुने भयो भन्दाखेरि उसको सर्भिसको टेन्यर चाहिँ बढेर जाने भयो, लोन सर्भिस टेन्यर बढेर जाने भयो भन्दाखेरि यो जुन अहिलेको पिरियड छ, जस्तो मानौँ अहिले 1 महिना 40 दिन 42 दिन कति भयो। सो यो 42 डेजको इम्प्याक्ट भनेको बिजनेसमा 6 महिनाभन्दा बढी हुन्छ नर्मल हुनलाई मात्र, त्यसपछि बल्ल उसले कमाउन सुरु गर्छ। सो त्यो भएको कारणले गर्दाखेरि लोनलाई अलिकति एक हिसाबले चाहिँ रिस्ट्रक्चरिङ एलाउ गर्नु पर्यो। र अर्को एउटा पार्ट अब अलिकति सोच्नुपर्ने फ्युचरमा के हो भन्दाखेरि चाहिँ बाहिरबाट आएका युवाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा सोच्नु पर्यो, ब्याङ्कहरूले पनि सोच्नुपर्छ। किनभने बजार भनेको इकोनोमीसँगै हुन्छ, अरूसँग हुँदैन। सो त्यो भएको कारणले गर्दाखेरि एउटा कन्सेप्ट के काम गर्नुपर्ने भयो भन्दाखेरि बिजनेस इन्क्युबेसन भन्ने एउटा कन्सेप्ट काम गर्नुपर्ने भयो। जस्तो फर इक्जाम्पल बाहिरबाट कोही युवा आउनुभएको छ नेपालमा, उहाँ केही कुनै किसिमको व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने टेक्निकली उहाँ त साउन्ड हुनुहुन्न। सो उहाँलाई चाहिँ टेक्निकली कम्पनी रेजिस्ट्रेसन कसरी गर्ने, त्यसपछि गएर त्यसलाई हिसाब किताब कसरी राख्ने, ब्याङ्कले के कस्तो किसिमले लोन दिन सक्छ र लोन दिँदाखेरिको उहाँको
तरिकाहरू, पेमेन्ट गर्ने तरिकाहरू के कस्तो हुन्छ भन्ने किसिमको फ्लेक्सिबिलिटीको हिसाबमा प्रत्येक ब्याङ्कमा एउटा चाहिँ इन्क्युबेसन सेन्टर चाहिँ डेभलप गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। सो त्यसले अनइम्प्लोइमेन्टको लेभललाई पनि केही हदसम्म सहयोग गर्छ र पछाडिको पिरियडमा के हुन्छ भने इकोनोमिक स्पाइरल इफेक्ट पनि त्यसमा आउन जान्छ। हजुर, जुन लकडाउन पछिको जुन यो लकडाउन सकियोस् चाँडै हाम्रो पनि यो आशा रहेको छ र चाँडै सकियोस्, लकडाउन पछिका लगानीका वातावरण कसरी हुने देख्नु भएको छ यहाँले चाहिँ? अब यसमा सबैभन्दा पहिला सुरु चाहिँ बिजनेस सर्भाइभलको लागि काम गर्नुपर्छ। बिजनेस सर्भाइभलको लागि काम गर्नको लागि चाहिँ हामीले एउटा भने मैले अघि बेरोजगार युवाहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै किसिमको व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने त्यो किसिमले प्याकेजहरू ल्याउनु पर्यो हैन। त्यो प्याकेजमा एउटा सबैभन्दा क्रुसियल प्याकेज भनेको बिजनेस इन्क्युबेसन हो, जर्मनीमा एकदम पपुलर पनि छ यो। त्यसपछि गएर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हजुरको यो अबको दिनमा ब्याङ्कको आउटरिचलाई चाहिँ डिजिटल हिसाबले अगाडि बढाउनु पर्ने हुन्छ, किनभने नम्बर अफ कस्टमर अहिले हजुरको जति बढाएर लिएर जान्छौँ त्यतिकै हजुरको एडमिनिस्ट्रेटिभ कस्ट पनि बढ्छ। सो जब डिजिटलाइजेसनले त्यो कुरालाई सहयोग गर्न सक्छ भने त्यतातिर अगाडि बढ्नुपर्ने भयो हैन। र एउटा अर्को कुरा इम्पोर्टेन्ट के पनि छ भन्दाखेरि पेमेन्ट र सेटलमेन्ट सिस्टमलाई पनि अलिकति चुस्त र दुरुस्त बनाउनु पर्ने स्थिति हुन्छ, किन भन्दाखेरि भोल्युम अफ ट्रान्जेक्सन बढ्यो भने पेमेन्ट र सेटलमेन्ट सिस्टम पनि बढाउनु पर्ने हुन्छ। सो यो तीनटा एस्पेक्ट्स, टेक्नोलोजीको एस्पेक्ट्स, नयाँ बिजनेसलाई डाइभर्सिफाई गर्ने, नयाँ बिजनेसतिर अगाडि बढाउने एस्पेक्ट्स र फ्लेक्सिबिलिटी अफ लोन प्रोभाइडिङ रेसियोलाई चाहिँ अलिकति सजिलो बनाएर अगाडि बढायो भने चाहिँ यो पर्टिकुलर चिजहरू चाहिँ सल्भ भएर जान्छ जस्तो लाग्छ मलाई। अनि अर्को फोर्थ मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ कृषि सम्बन्धीको पनि छ। कृषिमा पनि के छ भन्दाखेरि लोन जुन हामीले प्रोभाइड गर्छौँ नि, जस्तो एक्जाम्पल एउटा सानो दिन्छु, कफी खेती कसरी गर्नुभयो भने 4 वर्ष लाग्छ त्यो कफी खेतीबाट पैसा उत्पादन गर्न। तर अब हाम्रो म्यान्डेटरी प्रोभिजन्स के छ भने 3-3 महिनामा ब्याज दिनुपर्छ। सो 3-3 महिनामा ब्याज दिनु पर्यो अथवा इन्स्टलमेन्ट दिनु पर्यो। सो त्यसलाई पनि अलिकति गेस्टेसन पिरियड्सहरूलाई इन्क्रिज गरेर जान सक्ने वातावरण बनाउनु पर्दछ। हजुर, जस्तै निजी क्षेत्रमा यहाँहरूको ठुलो लगानी रहेको छ, यसलाई चलायमान बनाउने र उद्योगी व्यवसायीको उत्थानका लागि चाहिँ ब्याङ्कहरूले कसरी भूमिका खेल्न सक्छन्, यसबारेमा नि हामीलाई जानकारी गराइदिनुहोस्। ओके, यसमा अब सबैभन्दा पहिला सुरु त अन्डरस्ट्यान्डिङ बिजनेस भन्ने हुन्छ क्या। बिजनेसलाई बुझ्नु पर्यो। जस्तो कुनै व्यापारीले चाहिँ कुनै बिजनेस गर्नुहुन्छ भने त्यो बिजनेस कसरी गर्नुहुन्छ, त्यसको क्यास फ्लो कसरी आउँछ र त्यो क्यास फ्लो आए अनुसारको ब्याङ्कको रिपेमेन्ट मोडल राख्यो भने कहिले पनि समस्या हुँदैन। तर यहाँ समस्या के हुन्छ भने क्यास फ्लो चाहिँ अनुसारको रिपेमेन्ट मोडल हुन सक्दैन, अनि त्यसपछि बल्ल अलिकति अप्ठ्यारो पर्छ। र सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको बिजनेसलाई फोस्टर गर्नको लागि इन्ट्रेस्ट रेटलाई स्टेबल बनाउनु पर्यो। इन्ट्रेस्ट रेट एक हिसाबले के गर्नु पर्यो भन्दाखेरि फिक्स टाइपको गर्नुपर्ने हुन्छ। जस्तो एक्जाम्पल कस्ट अफ फन्ड चाहिँ हाम्रो अहिले आजको दिनमा भोलाटाइल छ। हुन त अहिले चाहिँ हजुरको के छ भन्दाखेरि प्राइसिङको रेसियो अलिकति घटाएर गएका छन् ब्याङ्कहरू, सबैले गरिरहेका पनि त्यही छन् र सबैजना म्यान्डेटरीली त्यसैमा गइरहेका छन्। तर पछाडिको पिरियडमा पनि त्यसलाई कन्टिन्यू गरेर जानुपर्छ, किनभने कस्ट अफ बोरोइङ हाई भयो भने बिजनेस फोस्टर हुन सक्दैन नेपालमा। नेपाल भनेको जहिले पनि इम्पोर्ट लेभलको इकोनोमी हो, त्यो भएकोले चाहिँ बाहिरबाट आउने सामानभन्दा नेपाली उत्पादन चाहिँ सस्तो नभएसम्म अथवा नेपाली उत्पादनलाई चाहिँ कम प्राइसमा पाउन नपाएसम्म त मान्छेले पर्चेस पनि गर्दै भएन र पर्चेसिङ पावर क्यापेसिटी पनि नेपालको अरू देशको तुलनामा कम छ। सो त्यो भएकोले कस्ट अफ प्रोडक्सनलाई र कस्ट अफ अपरेसनलाई चाहिँ घटाउनु पर्ने हुन्छ र ब्याज दरलाई पनि अलिकति घटाएर जानुपर्ने स्थिति आउँछ। हजुर, जस्तै यहाँले अघि राष्ट्र ब्याङ्कको कुरा गर्दै हुनुहुन्थ्यो, कोरोना प्रभावित क्षेत्रका ऋणीलाई चाहिँ ब्याज दरमा 2% छुट दिन नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन पनि दिएको थियो। तर निजी क्षेत्रले 2%ले पुग्दैन, थप प्याकेज चाहिन्छ भनेका छन्। यसको समाधानका उपाय के हुन सक्छन्? एउटा समाधानको उपाय भनेको रिफाइनेन्सिङको लेभल बढाएर जाने, अघि मैले भने होइन, 60 अरब रुपियाँ जुन अहिले रिफाइनेन्सिङ राखेको छ त्यसलाई 1 खरब बनाउन लागेको छ। एउटा भनेको म्यासिभ रिफाइनेन्सिङ। तर एउटा कुरा के बुझ्नु पर्यो भने झन्डै हजुरको 27 अरबको 27.5 अरबको टोटल खरबको हजुरको ब्याङ्कको लगानीमा 1 खरबले खासै त्यस्तो मेजर इम्प्याक्ट त आउने होइन हैन। तर त्यसले केही हदसम्म राहत चाहिँ दिन्छ, एउटा त्यो भयो। दोस्रो पार्ट भनेको चाहिँ हजुरको 2% भन्दा तल जाँदाखेरि ब्याङ्क कसरी चल्छ भन्ने कुरालाई ध्यान दिनु पर्यो कि। ब्याङ्क भनेको बेसिकली के हो, डिपोजिटरले राखेको पैसाको ब्याजको डिफरेन्स र लेन्डिङलाई गर्दाखेरि आएको ब्याजको डिफरेन्सको आधारमा आउने प्रफिटेबिलिटी हो हैन। सो त्यो लसमा गयो भने त ब्याजै दिन सक्दैन डिपोजिटरलाई। त्यो भएको कारणले गर्दाखेरि धेरै तल जान सक्ने स्थिति ब्याङ्कहरूको हुन सक्दैन
होइन। किन भन्दाखेरि हजुरको जस्तो मानौँ हजुरले म कहाँ 1 लाख रुपियाँ डिपोजिट गर्नुभएको छ, मैले हजुरलाई चाहिँ 6% ब्याज 5.5% ब्याज दिन्छु भनेर भन्छु भने अनि त्यसपछि त्यसमा कस्ट अफ अपरेसनको कुराहरू आउँछ, त्यसपछि त्यसमा रेन्टलको कुराहरू आउँछ, स्टाफ एक्सपेन्सको कुरा आउँछ भन्दाखेरि आजको दिनमा अलिकति टेक्निकली ध्यान दिने हो भने 27 खरब 27.5 खरबको जुन लगानी छ त्यसमा चाहिँ हेर्ने हो भने जम्मा रिटर्न भनेको 15% मात्रै छ ब्याङ्कको एभरेजमा, धेरै छैन। अब 3% को कारणले गर्दाखेरि फर्दर त्यो 15% मा पनि हजुरको घट्न आउँछ। सो त्यो भएको कारणले गर्दाखेरि धेरै प्रफिटेबिलिटी भएको सेक्टर चाहिँ होइन, खालि पैसाको हिसाबले खरब करोड कमाए यसले 1 अरब कमायो भन्ने किसिमको कुराहरू हो। तर पर्सेन्टेज टर्म्समा पैसा डिप्लोय गरेको हिसाबमा हेर्ने हो भने खासै पर्सेन्टेज रिटर्न त्यो अनुसारको हुँदैन होइन। सो त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ एउटा रिफाइनेन्सिङको प्याकेज भयो, दोस्रो इम्पोर्टेन्ट भनेको रिफाइनेन्सिङको प्याकेज भयो। दोस्रो भनेको कस्ट अफ प्रोडक्सन घटाएर जाने हो। कस्ट अफ प्रोडक्सन घटाउनको लागि इन्स्टिट्युसनल डिपोजिटर्सहरूलाई पनि अलिकति पेन लिनुपर्ने हुन्छ। इन्स्टिट्युसनल डिपोजिटर भनेको नागरिक लगानी कोष भयो, कर्मचारी सञ्चय कोष भयो, नेपाल आर्मी भयो, नेपाल पुलिस भयो, यस्तो किसिमको जसले चाहिँ हेभी डिपोजिट्सहरू नेपालको ब्याङ्किङ सेक्टरमा राख्छन् त्यस्ता किसिमको पार्टहरूमा हेर्ने हो भने त्यो पार्टबाट अलिकति रेट घटाएर जान सक्छौँ भने चाहिँ अलिकति सहयोग हुनसक्छ, मतलब इन्डस्ट्रिजहरूलाई, इन्डस्ट्री प्राइभेट बिजनेसहरूलाई। जुन ब्याङ्किङ क्षेत्रको पनि आफ्नै समस्या रहेको छ, ब्याज उठ्न सक्ने अवस्था छैन, त्यसै गरी जुन लगानीको वातावरण पनि छैन। जुन पछिल्लो समयमा यो वातावरण सिर्जना भइरहँदाखेरि जुन सरकार समक्ष यहाँहरूका बुदागत कुनै जुन मागहरू रहेका छन्? होइन, यसमा बेसिकली त्यही 3-4वटा कुराहरू हो। रिफाइनेन्सिङको लेभललाई इन्क्रिज गर्नुपर्छ होइन। अर्को भनेको चाहिँ अलिकति हजुरको लेभल प्लेइङ ग्राउन्ड, बेसिकली इन्ट्रेस्ट रेटमा कर्पोरेट डिपोजिटरहरूको रेट घटाएर जाउँ भन्ने किसिमको कुराहरू हुन् होइन। अब त्यसपछि थर्ड भनेको अब वी आर एक्सपेक्टिङ फर्दर, किनभने सेन्ट्रल ब्याङ्कबाट पनि हामी अर्को प्याकेज पनि आउँछौँ भन्ने किसिमको कुराहरू हामीले सुनेका छौँ। सो त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको फर्दर अर्को प्याकेज आउँदाखेरि केही न केही त राम्रो एड्रेस आउँछ होला जस्तो लाग्छ मलाई। पोजिटिभ हुनु पर्यो। हजुर, निजी क्षेत्रले उठाउँदै आएको अर्को विषय भनेको पुनर्कर्जा कोषको पनि रहेको छ। हाल 60 अर्बको रहेको यो कोषलाई बढाउन निजी क्षेत्रले माग गर्दै आएका छन्। यसको आवश्यकता र सञ्चालनप्रति यहाँको धारणा के छ? ओके, यसमा के हो भने बेसिकली चाहिँ हजुरको पुनर्कर्जा भनेको चाहिँ हामीले चाहिँ सेन्ट्रल ब्याङ्कसँग लोन लिन्छौँ कि एउटा, र त्यो पास अन गर्छौँ हामीले कस्टमर्सहरूलाई होइन। सो त्यसलाई 60 अरबलाई 1 खरब बनाउने भन्ने किसिमको एउटा मन्त्री परिषदले पनि सायद निर्णय गरेको जस्तो लाग्छ मलाई होइन। सो त्यसबारेमा मतलब कार्यविधिहरू आउनु बाँकी छ। त्यसमा बेसिकली सजिलो चाहिँ कस्तो हुन्छ भने प्रत्येक कमर्सियल ब्याङ्क्सहरू, डेभलपमेन्ट ब्याङ्क्सहरू, जुन बेङ्क्सहरू हुन्छ जो यसमा क्वालिफाइड हुन्छ उनीहरूलाई उनीहरूको लोनको बेसिसमा, लोन कति छ त्यसको बेसिसमा प्रोपोर्सनेटली चाहिँ तपाईँहरू नै अगाडि बढ्नुहोस् र यो चाहिँ रिपोर्ट सबमिट गर्नुहोस् भनेर दिँदाखेरि सिम्प्लिफाइड मोडालिटी हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो भए पनि चाँडै काम हुन्छ कि सबै, किनभने ब्याङ्कभित्रै रहन्छ र चाँडै हजुरको जुन रिक्वेस्टहरू आउँछ त्यसलाई चाँडै नै हामीले चाहिँ प्रोसिड गरेर अब चाँडै नै रिफाइनेन्सिङ दिन सक्छौँ। त्यो मोडालिटीमा जानुपर्छ जस्तो लाग्छ मलाई। हजुर, जस्तै यहाँले हाम्रो निर्धारित समय सकिन लागिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले 2076 चैत्र मसान्तमा भुक्तानी गर्नुपर्ने मासिक वा त्रैमासिक किस्ताहरूको भुक्तानी 2077 असार मसान्तसम्ममा गर्न सकिने व्यवस्था मिलाउन निर्देशन दिए पनि वैशाख लागिसकेपछि ब्याङ्कहरूले खबरै नगरी चैत्र महिनाको किस्ता चाहिँ काटेको भन्दै गुनासो गर्न थालेका छन्। यो विषयले धेरै ब्याङ्कका ग्राहकहरूमा दुविधा पैदा भयो भन्ने गुनासो पनि सुनिएको छ। किन यो अन्योलको अवस्था सिर्जना भयो जस्तो लाग्छ? हामीलाई छोटकरीमा जानकारी गराइदिनुहोस्। अनि यसमा के हुन्छ भने जुन सिस्टम हुन्छ, सिस्टम ब्याङ्कभित्र युज गर्ने कोर ब्याङ्किङ सिस्टम हुन्छ, त्यो कोर ब्याङ्किङ सिस्टमले अटोमेटिक तानेको स्थिति हो। कतिपय ग्राहकहरूले चाहिँ रिटर्न रिक्वेस्ट पनि दिनुभएको स्थिति थियो होइन, यो नतानिदिनुहोस् भनेर। सो त्यो नतानिदिनुहोस् भनेको ग्राहकहरूको हकमा हामीले कतिजनाको नतानेको पनि स्थिति छ, अरू ब्याङ्कको पनि त्यही नै हो होइन। तर त्यस्तो रिक्वेस्ट आएमा चाहिँ फेरि 10% सर्ट टर्म लेन्डिङ पनि दिएर गइरहेकै छ। सो त्यो भएकोले त्यस्तो मेजर इस्यु नहोला यो, किन भन्दाखेरि जुन फन्ड हुन्छ त्यो फन्ड चाहिँ हजुरको इनकेस इन्ट्रेस्टमा तानिएको छ भने उसलाई फेरि रिफाइनेन्सिङ पनि गर्न सक्छौँ नि त उसको रिक्वायरमेन्टको बेसिसमा। सो त्यो भएकोले मेजर इस्यु नहुनुपर्ने हो, ब्याङ्कसँग बसेर छलफल गरेर मिल्छ, यो त्यो ठुलो कुरो होइन जस्तो लाग्छ। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। हस्, थ्याङ्क यू हजुर, थ्याङ्क यू सो मच है। स्टे सेफ हजुरहरू पनि है, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रत्यक्ष स्काइपमा मनोज नेउपाने, सेन्चुरी ब्याङ्कका डेपुटी सिओ जो हुनुहुन्थ्यो। उहाँले जुन ब्याङ्कहरूले के कसरी अगाडि जुन उहाँहरूको कार्य के कसरी अगाडि बढाइरहेका छन् र आगामी आउने दिनमा जुन के कस्ता खालका रणनीतिहरू हुनेछन्, त्यसै गरी निजी क्षेत्रका ब्याङ्कहरूले जुन सरकार समक्ष के कस्ता खालका जुन राहतका प्याकेजहरूको लागि माग गरेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गरिरहनु भएको थियो। त्यसै गरी विभिन्न ब्याङ्कहरूले यतिखेर आफ्नो क्षेत्रबाट सकेको सेवा सुविधाहरू दिइरहेको, त्यसै गरी पछिल्लो समयमा चाहिँ जुन ग्रामीण भेगमा रहनुभएका जुन ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई पनि सेवा सुविधा दिइरहेको, त्यसै गरी 11 बजेदेखि 1 बजेसम्म जुन ब्रान्चहरू खुला राखिरहेको र सेवाहरू दिइरहेको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यतिखेर विश्व यतिखेर यो कोरोनाको सङ्कटबाट आक्रान्त भइरहेको बेलामा नेपाल पनि यसबाट अछुतो रहन सकेन। त्यसै गरी विश्व अर्थतन्त्र अहिले ओह्रालो जुन यो कोरोनाको कारणले गर्दाखेरि विश्व अर्थतन्त्र नै यतिखेर धक्का परेको छ। विश्व अर्थतन्त्रमा नै कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बच्न विश्व अर्थतन्त्र बन्दको अवस्थामा रहेको छ। यतिखेर सबै साना तथा मझौला उद्योगहरू यतिखेर बन्द अवस्थामा रहेका छन्। त्यसै गरी अत्यावश्यक भनिएका जुन कार्यहरू मात्र यतिखेर भइरहेको अवस्था छ। सरकार लगायत विभिन्न क्षेत्रबाट यसको जुन यो सङ्कटबाट बच्नको लागि सबैलाई आग्रह गरिरहेको छ। सरकारले पनि घरमै बसिदिनुहोस्, घर परिवारलाई बचाइदिनुहोस्, आफ्नो समाजलाई बचाउनुहोस् र देशलाई बचाउनको लागि सबैलाई आग्रह गरिरहेको अवस्था छ। त्यसै गरी यतिखेर आजको अवस्था हेर्ने हो भने सारा विश्व नै कोरोनाको महामारीमा जुझ्नु परिरहेको छ। नीति निर्माताहरूले आक्रामक रूपमा जुन औषधिजन्य सहायता र जोखिममा परेका मानिसहरू तथा व्यापारिक फर्महरूका लागि आर्थिक राहतमा जोड दिइरहेका छन् भने जसले सक्नुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रबाट सहयोग गरिरहनु भएको छ र गर्नुहोला। त्यसै गरी ब्याङ्किङ क्षेत्र पनि यतिखेर जुन एउटा सबै कुरा जुन मानिसदेखि लिएर उद्योग कारखानाहरू जोडिएको ब्याङ्किङ क्षेत्र पनि यतिखेर यो कोरोनाको कारणले गर्दा प्रभावित भइरहेको अवस्था छ। त्यसै गरी जुन ब्याङ्कहरू पनि पहिले आफ्ना ठुला र कतिपय ग्राहकहरूलाई ध्यानमा राखेर काम गरिरहेको, त्यसै गरी उद्योग व्यवसायमा पनि उहाँहरूको जुन सहयोग रहिरहेको भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गरिरहनु भएको थियो मनोज नेउपाने, सेन्चुरी ब्याङ्कका डेपुटी सिओज्यूले। त्यसै गरी लकडाउनपछि अधिकांश आर्थिक गतिविधिहरू ठप्प छन्। यसले ब्याङ्किङ क्षेत्रलाई के कस्तो खालको प्रभाव पार्न सक्छ र अबको आगामी योजना ब्याङ्किङ क्षेत्रबाट के कस्तो हुन सक्छन्, त्यसै गरी लकडाउनले लगानीको वातावरण रोकिएको अवस्था रहेको छ। यो समयमा ब्याङ्कहरूको भावी योजना के हुन सक्छन्, त्यसै गरी निजी क्षेत्रमा जुन ब्याङ्कहरूको लगानी रहेको हुनाले यतिखेर सबै निजी क्षेत्रहरू उद्योग कल कारखानाहरू बन्द अवस्थामा रहेका छन्। यसलाई चलायमान बनाउन र उद्योगी व्यवसायको उत्थानका लागि ब्याङ्कहरूले के कसरी भूमिका खेल्नेछन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। त्यसै गरी कोरोना प्रभावित क्षेत्रका ऋणीलाई ब्याज दरमा जुन राष्ट्र ब्याङ्कले 2% छुट दिन नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन पनि दिएको छ र उद्योगी व्यवसायीहरूले यतिले मात्रै हुँदैन, अझै केही राहतको प्याकेज ल्याउनु पर्यो भनेर जुन उद्योगी व्यवसायीहरूको माग पनि रहेको छ र यसको सम्बोधन पनि होला। जुन निजी क्षेत्रले उठाउँदै आएको जुन विभिन्न जुन अर्को विषय भनेको पुनर्कर्जाको विषय पनि रहेको छ। हाल 60 अर्ब रहेको यो कोषलाई बढाउन निजी क्षेत्रले माग पनि गर्दै आएका छन् र यस विषयमा केन्द्रित रहेर अगाडि हामीले कुराकानी पनि गरिरहेका थियौँ। त्यसै गरी जुन पछिल्लो समयमा यो कोरोनाले सबै क्षेत्रमा प्रभाव पारिरहेको नै छ। यसरी प्रभाव पारिरहँदाखेरि केही माथि उठ्न खोजिरहेको नेपालको अर्थतन्त्रलाई ठुलो धक्का परेको छ। नेपाल मात्रै होइन, यतिखेर विश्व नै यो कोरोनाको सङ्कटबाट जुन आतंक भइरहेको, त्रासित भइरहेको अवस्थामा विभिन्न क्षेत्रमा यसको प्रभाव परि नै रहेको छ। यतिखेर देश लकडाउनमा रहेको छ। लकडाउनमा रहेसँगै यतिखेर अत्यावश्यक बाहेक सबै क्षेत्रहरू बन्द अवस्थामा रहेका छन्, जसले गर्दाखेरि आफ्नो रोजीरोटी गुमाउन कतिपय मजदुरहरू, कतिपय क्षेत्रका व्यक्तित्वहरू यतिखेर रोजीरोटी गुमाउन बाध्य भएका छन्। बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था रहेको छ। त्यसै गरी ब्याङ्कहरूले
पछिल्लो समयमा जति पनि जुन ब्याङ्कहरूको जुन लगानी रहेको छ, त्यसै गरी ऋण लिनुभएका जुन उद्योगपतिहरू हुनुहुन्छ, त्यसै गरी विभिन्न व्यक्तित्वहरूले ब्याङ्कसँग सम्बन्धित रहेर ब्याङ्कसँग जोडिएर के कसरी काम अगाडि बढाइरहनु भएका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ उमेश सिंह भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ ब्याङ्किङ विज्ञ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ विज्ञज्यू। धन्यवाद सङ्गीताज्यू। विज्ञ त भन्नुभयो, म विज्ञ चाहिँ होइन, लामो समयसम्म मेरो अनुभव मात्रै रहेको हो। हजुर, अहिले विश्व अर्थतन्त्रमा कोभिड-19 को प्रभाव सँगै नेपालको अर्थतन्त्रमा पनि यसको प्रभाव परेको छ नै। यसले ब्याङ्किङ क्षेत्रमा के कस्तो खालको प्रभाव परेको छ, यहाँको विश्लेषण के रहेको छ? सङ्गीताजी, अब यो अघि भनिहाल्नुभयो, यो एउटा कुनै अमुक देशमा मात्रै होइन, सारा विश्वमा नै यसले चाहिँ महामारीको रूपमा यसले चाहिँ एउटा समस्यामै पारिरहेछ। जस्तो हामीले भनौँ न, अमेरिकाकै कुरा गर्ने हो भने ओल्ड वार्ड अथवा आजसम्म यति धेरै अमेरिकनहरू काहीँ पनि यसरी मृत्यु भएको थिएन र अर्थतन्त्र यसरी खुम्चिन्छ भनेर पनि हामीले कसैले सोचेका थिएनौँ 5-6 महिना अगाडि। त्यसैले गर्दाखेरि अब आर्थिक रूपमा सारा संसारै समस्यामा परेको स्थिति हो र नेपाल पनि यसबाट चाहिँ अलग हुन नसक्ने स्थिति रहेको छ। समग्रतमा नेपालको केसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने, अब हामीसँग हाम्रो जिडिपीको धेरै ठुलो पोर्सनहरू चाहिँ हामी सर्भिस सेक्टरबाट ल्याइरहेछौँ होइन। लगभग 57-58% जिडिपीको चाहिँ हाम्रो सर्भिस सेक्टरलाई चाहिँ बुस्ट गर्ने अर्थात् त्यसलाई चाहिँ बुस्ट के गरेको थियो भन्दाखेरि हामीसँग रेमिटेन्स र टुरिज्मले चाहिँ एउटा ठुलो बुस्ट गरेको थियो। अब यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब यी दुईटै सेक्टर्सहरूमा चाहिँ यसले इम्प्याक्ट पार्ने भयो। जस्तो अब भनौँ न, विदेश जाने 50 लाख हाराहारीका नेपालीहरूले जो रेमिटेन्सको लगभग 25% जिडिपीमा हाम्रो चाहिँ एउटा अमूल्य योगदान दिएका थिए, त्यो सेक्टरमा पनि लगभग अब 20%ले सङ्कुचन आउँछ भन्ने कुरा छ होइन। त्यसै टुरिज्मको त अब अर्को 1-1.5 वर्षसम्म हामी चाहिँ सङ्कुचनमै जान्छौँ भन्ने कुरा छ। यसले गर्दाखेरि चाहिँ अब अर्थतन्त्रलाई निकै अप्ठ्यारै नै पार्छ जस्तो हामीलाई लाग्दछ। अब समग्र ब्याङ्किङ क्षेत्र भने कस्तो क्षेत्र हो भने, ब्याङ्किङ र व्यवसाय बिचको यस्तो सम्बन्ध छ कि यो माछा र पानी जस्तो होइन। अब हामी माछा हौँ भने अब पानी नभइकन हामी बाँच्ने स्थिति पनि रहँदैन। त्यसले गर्दाखेरि ब्याङ्किङको मात्रै होइन कि समग्र देशकै आर्थिक प्रत्येक क्षेत्रमा, प्रत्येक तपाईँको इन्डस्ट्रियल सेक्टरमा हेर्नुभयो भने हामीलाई के छ भने, इन्डस्ट्रीको सेक्टरमा हेर्नुभयो भने त्यहाँ समस्याहरू छन्। त्यसैले गर्दाखेरि यो समस्यामा चाहिँ अब हामीले कसरी तयारी गर्ने भने समग्रमा चाहिँ एउटा यो रणनीति चाहिँ राष्ट्रिय रणनीति हुनुपर्छ, जसमा चाहिँ प्रत्येक स्टेक होल्डरहरू जो यसमा चाहिँ छन् हामी त्यसमा मिलेर गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र यसका लागि अब यही प्रेस्क्रिप्सन हो भनेर त भन्दिनँ। र अहिले जुन समस्या छ, यो समस्या चाहिँ हामी सबै मिलेर नै यसलाई समाधान गर्नुपर्दछ। यसको अर्थ यो होइन कि हामी कोही चाहिँ हामी बाँच्न सक्छौँ र अरू चाहिँ मतलब कोही एकदम स्ट्रङ छौँ र कोही विक छौँ भन्ने कुरा छैन। हामी सबै विक छौँ र को अलिक धेरै विक छ र को अलिक कम विक छ भन्ने कुरा मात्रै हो सङ्गीताजी। हजुर, हाल देखिएको विषम परिस्थितिमा साना र मध्यम स्तरका उद्योगहरू व्यवसायलाई जोगाउनका लागि यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो अब माछा र पानीको जस्तो सम्बन्ध रहेको छ भनेर भन्नुभयो। जुन व्यवसायसँग जोडिएका ब्याङ्कहरूले व्यवसायलाई जोगाउनका लागि सरकार तथा ब्याङ्कहरूको अवधारणा कस्तो हुनु आवश्यक देख्नुहुन्छ यहाँले? धन्यवाद सङ्गीताजी। अहिले तपाईँले जुन भन्नुभयो हाम्रो साना तथा मझौला उद्योगहरू वास्तवमा टुरिज्म र जुन अहिले मैले भने टुरिज्म र हाम्रो रेमिटेन्सले चाहिँ सबभन्दा बढी हामीलाई सपोर्ट गरेको अर्थात् इम्प्लोइमेन्ट जेनेरेट गरेको अर्थात् हाम्रो जिडिपीमा बढी कन्ट्रिब्युसन गरेको नि यही दुईवटा क्षेत्रले हो। अझ तपाईँलाई भनौँ कति कुराको हामीसँग रेकर्डै छैन। जस्तो चाहिँ अनौपचारिक क्षेत्रहरू छन् नि, जस्तो नाङ्लो पसल खोलेर बसेका छन्, पान पसल खोलेर बसेका छन्, तपाईँको पानीपुरी बेचेर बसेका छन्। ती पनि रोजगारीको एउटा त माध्यम हुन् नि त होइन, जो चाहिँ हामी रेकर्डेड छैनौँ। हामी तरकारी बेच्नेहरू छन्, तर तिनले जुन चिजहरू बेच्छन् त्यसलाई कन्ज्युम कसले गर्छ? खाने त को भन्दा रेमिटेन्सबाट आएका पैसाहरू हो, टुरिज्मबाट चाहिँ बढाएको रोजगारीले दिएका पैसाहरूले जो मतलब हामीले रोजगारी बढाउँछौँ तिनका हातमा पैसा जान्छन् होइन। त्यो रोजगार भएका मान्छेहरूले तिनले नै कन्ज्युम गर्ने हो। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कुरा अहिलेको के हो भन्दाखेरि हामीले जसरी हामीले भनौँ न कुनै एउटा पढाइ पढ्दाखेरि पिएचडी गर्दा 5 वर्ष लाग्छ होला, मास्टर्स गर्दा 2 वर्ष लाग्छ, अथवा एउटा हामी टेक्निकल प्राविधिक जनशक्तिहरू निर्माण गर्नको लागि एउटा सर्टन समय लाग्छ भने जस्तै हामीले व्यवसायहरूलाई जन्माउन पनि अझ त्योभन्दा बढी ठुलो समय लाग्छ, 10, 15, 20 वर्ष। चाहे तपाईँले इभन त्यो तरकारी बेच्नेलाई पनि 5-6 महिनाको अनुभव चाहिन्छ, पानीपुरी बेच्नेलाई 5-6 महिनाको अनुभवहरू चाहिएला होइन। त्यसले गर्दाखेरि यी मान्छेहरूलाई जोगाउनु अर्थात् यी उद्यमीहरू व्यवसायीहरूलाई यो बेलामा जोगाउनु
अर्थतन्त्रको लागि बहुत महत्त्वपूर्ण छ। अझ हामीले चाहिँ यी जुन साना भन्नुभयो साना र मझौलालाई जो चाहिँ हामीले जोगाउनु अत्यन्त नै इम्पोर्टेन्ट छ। त्यसैलाई यसका लागि त मलाई लाग्छ अब हामीले सरकारले रिफाइनेन्सिङका केही मेकानिजमहरू ल्याउलान् होइन। अर्को कुरा चाहिँ यिनलाई रिस्ट्रक्चरिङको कुराहरू हुन सक्छन्, यिनलाई पुनर्संरचना गर्ने र निश्चित अवधिसम्म यिनीहरूलाई हेर्ने यी जुन सानो मझौला उद्योगहरू छन् तिनले कुन समयमा चाहिँ फेरि पिकअप लिन सक्छौँ, कहिलेसम्म हामीले सपोर्ट गर्नुपर्ने हो, एउटा यसको चाहिँ वर्कआउट गर्ने र यतिखेर चाहिँ हामी सबै चिजलाई सबैलाई सहयोग गर्नुपर्ने स्थिति होइन है। जस्तो तपाईँलाई भनिदिउँ चाहिँ अब खाद्यान्नका सामानहरू छन्, तरकारी बेच्नेहरू छन् भनौँ न होइन, यी मान्छेहरूको त अहिले पनि त व्यापार चलिरहेछन् नि होइन, फार्मास्युटिकल्सहरूको चलि नै राखेको छ नि, त्यहाँ त हामीले केही गर्नुपर्ने जरुरी छैन। तर टुरिज्म त ब्याडली हिट छ अथवा टुरिज्मसँग रिलेटेड चाहिँ अरू साना मझौला उद्योगीहरूलाई कसरी इम्प्याक्ट परिरहेछ होइन, उद्योगसँग अलि रिलेटेड साना उद्योगलाई चाहिँ कस्तो पर्छ त्यसलाई चाहिँ हामीले एउटा डिटेल अथवा विस्तृत रूपमा चाहिँ हामीले अध्ययन गरेर एउटा चाहिँ प्याकेज चाहिँ ल्याउनु पर्नेछ। जस्तै अर्थतन्त्रमा चाहिँ एउटा स्टिमुलस प्याकेज भन्ने गर्छौँ, अर्थतन्त्रलाई अलिकति अप्ठ्यारो परेको समयमा चाहिँ राज्यले केही ल्याउने गर्छन्। त्यसमा चाहिँ दुईवटा मेजर्स हुन्छ, एउटा फिस्कल मेजर, एउटा मोनिटरी पोलिसी हुन्छ। मोनिटरी पोलिसी चाहिँ देशको केन्द्रीय ब्याङ्कले ल्याउने गर्छ र फिस्कल पोलिसीहरू चाहिँ नेपाल सरकार अथवा अर्थ मन्त्रालय अन्तर्गत पर्छ। यी दुईटाको चाहिँ एउटा समग्र रूपमा चाहिँ एउटा के राम्रो एउटा मिक्स अथवा सङ्गम हुनु जरुरी छ। र यस्ताका लागि चाहिँ अब हामीले अहिले भनौँ कसैलाई चाहिँ ओभरड्राफ्ट अर्थात् चालु पुँजीको आवश्यकता छ, कहिलेकाहीँ के हुन्छ नि व्यापारहरू यसरी ठप्प भएको अवस्थामा चालु पुँजीहरू साना अझ यी सानाहरूसँग चाहिँ पुँजीको एकदम कम हुने भएको हुनाले सानोतिनो समस्यामा पनि उहाँहरूलाई चाहिँ गाह्रो पर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ अलिकति हामीले पुँजीको व्यवस्थापन गरिदिने छोटो समयको लागि अथवा त्यो गर्नको लागि अर्थात् 2-3 वर्षको लागि पनि उहाँहरूलाई हामीले अलिकति ब्याज सामा त्यो कर्जा लिएको हिसाबमा हो भने चाहिँ उहाँलाई अलिकति सहज गरिदिने। त्यसको अलावा अर्को चाहिँ रिफाइनेन्सिङ प्याकेजहरू भन्ने छन्, त्यो पनि हामीले अब सेन्ट्रल ब्याङ्कले 100 करोड 100 अरबको चाहिँ गर्ने भनिरहेछ, यसरी 1 अरबको ल्याउने भनिरहेछन् होइन। त्यसपछि अर्को चाहिँ हामीले हेर्नुपर्ने कुरा के छ, राज्यले अब यो अलिकति पैसा चाहिँ इकोनोमीमा छोड्नुपर्ने हुँदछ, जनताको हातमा पैसा जानु पर्दछ र जनताको हातमा पैसा आएपछि उनले चाहिँ साना तथा मझौला उद्योगहरूले उत्पादन गरेका सामानहरू किन्न सक्दछन्। अब डिमान्ड चाहिँ भएन भने अब यता अर्को के हुन्छ, सप्लाई मात्रै गरेर पनि हुँदैन। अब साना तथा मझौला उद्योगहरूको लागि चाहिँ हामीले गर्नुपर्ने काम भनेको चाहिँ एउटा के भने जनताको हातमा पैसा दिने अवस्था ल्याइदिनु पर्यो। यसको भन्दा पैसा बाँड्नुपर्छ भन्ने होइन, कुनै आयोजनाहरूमा गभर्मेन्टको खर्चहरू त्यो तरिकाले आउनु पर्यो जस्तो मलाई लाग्दछ। जस्तै यहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो नाङ्लो व्यापारी जुन नाङ्लोमा व्यापार गरेर आफ्नो छाक टार्नुपर्ने व्यक्तिहरूको जुन उदाहरण दिँदै हुनुहुन्थ्यो, जस्तो हाम्रो जस्तो जुन कम विकसित देशमा जुन सरकारले ब्याङ्किङ क्षेत्र र निजी क्षेत्रलाई उठाउनको लागि के कस्तो खालको कदम चाल्नुपर्छ र देशलाई चलायमान बनाउनको लागि सरकारबाट के कस्तो खालको भूमिका हुनुपर्छ, विशेष गरी ब्याङ्किङ क्षेत्र र निजी क्षेत्रको लागि के कस्तो खालको पोलिसीहरू ल्याउन आवश्यक देख्नुहुन्छ यहाँले? अब सर्वप्रथम अहिले मैले भनिहालेँ हामी दुईटा बिचको सम्बन्ध ब्याङ्क र व्यवसाय अर्थात् बिजनेसको बिचको अनवश्यक सम्बन्ध छ र त्यो काहीँ न काहीँ यी दुईटैकै सम्बन्ध फेरि देशको अर्थतन्त्रसँगै यसले चाहिँ सरोकार राख्दछ होइन। अब यसको प्रेस्क्रिप्सन त म यही भनेर भन्न चाहन्न, तर पनि मेरो चाहिँ धारणा के हो भने अलिकति हामीले चाँडै एक्ट गर्नु पर्यो होइन। हामीले अलिकति चाँडै यो जस्तो चाहिँ अब यो कोभिड जाला अनि त्यसपछि इम्प्याक्टको एनालाइसिस गरौँ भन्दा अलिक ढिलो हुन सक्ला। अब अहिले स्पष्ट पनि देखिएको छ हाम्रो कुन कुन सेगमेन्टमा हिट गर्दछ र हामी कहाँ कहाँले अप्ठ्यारो पार्दछन् हामीलाई थाहा नै भइसक्यो। जस्तो नर्मली दुईटामा त हाम्रो मेजर इकोनोमीको कन्ट्रिब्युटरहरू दुईटामा त निकै ठुलो इम्प्याक्ट पाइसक्यो। जस्तै तपाईँलाई अहिले मैले भने पर्यटन होइन, त्यसपछि रेमिटेन्स। पर्यटनमा लगभग 3 लाख जनाको रोजगारी छ, होटलमा मात्रै 60-70 हजारको हामीसँग रोजगारी छ। अब फेरि हामी यता फर्केर गऱ्यौँ भने निकै ठुलो लगानी चाहिँ तपाईँको लगभग 100 अरबकै लगानीको हाराहारीमा चाहिँ हामीले टुरिज्ममा गरेका छौँ, जसमा 60 अरब जति त हाम्रो के छ भन्दाखेरि ब्याङ्कको लोनै छ। हेर्नुहोस् 1-1.5 अरब त उहाँहरूले कर्जाको सामा र ब्याजै तिर्नुपर्ने छ। अब त्यो सेक्टर जब एउटा प्रब्लममा आउँछ, समस्यामा आउने बित्तिकै त्यसले त ओभियसली ब्याङ्कलाई हिट गर्दछ होइन। अनि अर्को कुरा के अहिले पनि मैले भने, अब एकातिर हामीले उद्यमी व्यवसायलाई जोगायौँ न भने हामीले के पनि जोगाइरहेको, रोजगारी पनि जोगाइरहेको अवस्था छैन। हेर्नुहोस् यो कुरा अहिले 5-6 महिना 3 महिनाको कुरा मात्रै होइन नि, हामीले जस्तै भनौँ पढे लेखा ग्रेजुएट्सहरू अर्थात् हामीले चाहिँ मिड लेभल हाम्रा चाहिँ सिप भएका 300 जना मान्छेहरू हामीले टुरिज्ममा अहिले इम्प्लोय गर्छ। टुरिज्म चाहिँ खत्तमै भयो, टुरिज्म बाँच्नै सकेन, सस्टेनै गर्न सकेन भने के हुन्छ, 300 जनाको रोजगारी त जान्छ। 300 जनाको रोजगारी जानु भनेको 300 जना मान्छेहरूले जुन हाम्रो यहाँ कन्जम्सन गर्थे अथवा उहाँहरूले जुन चाहिँ बजारबाट किन्नुहुन्थ्यो
खर्च गर्नु त त्यो हुँदैन, नहुने बित्तिकै के हुन्छ अर्कोतिर गएर उद्योग धन्दाहरूलाई पनि त्यसले इम्प्याक्ट पर्न सक्दछ। यो एउटा चाहिँ इकोसिस्टम छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने सरकारले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ सबभन्दा पहिले यी जुन चाहिँ एकदम असमस्याग्रस्त छन् त्यसमा चाहिँ रिफाइनेन्सिङको मेकानिजम बनाउने र तिनीहरूलाई अरू के सुविधा चाहिन्छ मोनिटरी र फिस्कल दुइटै हैन। हजुर, जस्तै यही 26 गतेबाट बजेट अधिवेशन पनि सुरु हुँदैछ हैन। यो कोरोना सङ्कटपछि जुन यो देशको नेपालको अर्थतन्त्रलाई चलायमान बनाइराख्नको लागि जुन यो अधिवेशनमा लगायत यो अब आउने बजेटमा चाहिँ विशेष गरी कस्तो खालको जुन के कुरालाई विशेष गरी जोड दिनुपर्छ जस्तो लाग्छ र ब्याङ्किङ क्षेत्रलाई कसरी अगाडि बढाउनको लागि जुन यो बजेटमा के कस्तो खालको कुराहरू पोलिसीहरू समेटिनु आवश्यक देख्नुहुन्छ यहाँले? ल पहिलो चाहिँ संयोजी एउटा भनिहालेँ, हामीले रिफाइनेन्सिङ भन्यौँ होइन। जस्तै रिफाइनेन्सिङ भनेको सस्तो दरमा राज्यले सब्सिडाइज गरेर कुनै एउटा समस्या कुनै उद्योग अथवा धन्दाहरू भनौँ कुनै व्यवसाय कुनै सेक्टर चाहिँ एउटा प्रब्लममा भयो भने त्यो सेक्टरलाई सहयोग गर्नको लागि चाहिँ राज्यले के हुन्छ भने एकदम सस्तो ब्याजमा चाहिँ तिनीहरूलाई कर्जा दिने प्रचलन छ, जसलाई हामी रिफाइनेन्सिङ पुनर्कर्जा भनिन्छ, जो चाहिँ ब्याङ्क मार्फत चाहिँ राज्यले दिन्छ, सेन्ट्रल ब्याङ्क मार्फत जान्छ। जस्तै कसैलाई 4%मा राज्यले दियो भने हामीले 8%मा दिन सक्छौँ है कि। त्यस्तो हुनाले नेपालको पुनर्कर्जामा चाहिँ के समस्या छ भन्दाखेरि नियममा 1 वर्षलाई मात्रै दिने मतलब एउटा नियम छ, जसले गर्दाखेरि आजसम्म त्यो अलिकति सही रूपमा त्यसको चाहिँ प्रयोग हुन सकिरहेको छैन। त्यसले यो पुनर्कर्जाको जुन अवधि छ त्यसलाई चाहिँ 2 वा 3 वर्षको अवधि मिनिमम बनाउनु पर्दछ। त्यसमा 2 किसिम गर्नुपर्छ, एउटा चाहिँ छोटो अवधि यो चालु पुँजीका जुन नेचरका छन् त्यसलाई, अर्को चाहिँ टर्म लोनमा जसलाई चाहिँ जसले चाहिँ लामो समयका कर्जा लिएका छन् त्यहाँ 3 वर्षको लागि गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। नम्बर 1 एक। दोस्रो कुरा चाहिँ अलिकति लोनेबल फन्ड जुन चाहिँ हामीले कर्जा दिनको लागि अलिक गाह्रो भइरहेको थियो हामीलाई होइन, अलिकति हाम्रो नेसनल सेभिङ चाहिँ अलिकति कम भएको हुनाले हेर्नुभयो भने 2-3 वर्षदेखि हाम्रो चाहिँ के भने लो कर्जाको माग तर निक्षेप चाहिँ हामीसँग त्यो लेभलमा चाहिँ नबढेको हुनाले चाहिँ हामीसँग अहिले पनि समस्या भएको हुनाले गभर्मेन्टले चाहिँ यो लिक्विडिटी कसरी मेन्टेन गर्ने भन्नको लागि चाहिँ एउटा पुनर्कर्जा भयो होइन, एउटा पुनर्कर्जाको हिसाबले सहयोग गर्नुपर्छ। अर्को कुरा चाहिँ अलिकति हामीले जुन सिआरआरहरू अनि अर्को चाहिँ जुन हामीले चाहिँ क्रेडिट टु डिपोजिटहरू भन्ने छ त्यो रिस्ट्रिक्सन छ त्यसमा अलिकति खुकुलो गरिदियो भने केही लोनेबल फन्डहरू पनि त्यहाँबाट आउँछ जस्तो लाग्दछ मलाई। ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले इमिडिएटली सरकारले यो दुईवटा गरिदियो भने सहज हुन्छ। अर्को चाहिँ कुराखेरि अब यो जुन सामान्य ब्याज तिर्ने त कुराको जुन डिफर त गर्ने कुरा हो, तर यो डिफर धेरै लामो गर्दा र नचाहिने अथवा जसलाई आवश्यक छैन त्यसलाई दिँदा पनि के हुन्छ त्यसको फेरि अलिकति साइड इफेक्ट आउन सक्ला, त्यो नजाओस्। तर मेरो चाहिँ अहिले सरकारसँग चाहिँ दुईवटा कुरा ब्याङ्किङ सेक्टरबाट, एउटा चाहिँ रिफाइनेन्सिङको जुन छ टेनर समय छ त्यसलाई अलिकति बढाइदिने र अलिकति जुन हाम्रो यो डिपोजिट जुन हामीले चाहिँ क्रेडिट टु डिपोजिटको रेसियोजहरू र जुन सिआरआरहरू मेन्टेन गर्नुपर्ने छ लिक्विडिटीहरू त्यसमा अलिकति 1-1.5% तल माथि गर्दा पनि अलिकति लोनेबल फन्ड बढ्थ्यो। त्यसको अलिकति म्याक्रो इकोनोमिक पार्टबाट जाँदाखेरि चाहिँ सरकारले इफिसियन्टली र इफेक्टिभली चाहिँ के गरिदिनु पर्ने खर्चहरू गरिदिनु पर्यो, टाइमली गरिदिनु पर्यो र त्यो पनि कसमा भने जस्तो पाए त्यस्तै प्रोजेक्टहरू भनौँ जुन राष्ट्रिय गौरवका प्रोजेक्टहरू छन् जसको प्रतिफल इमिडिएटली आउँदछ। जस्तो भनौँ न तामाकोसी आउने बित्तिकै हामीलाई समस्या राम्रो फाइदा के हुन्छ भन्दाखेरि हामीले पेट्रोलियम प्रोडक्टहरूको चाहिँ जुन इम्पोर्ट हो अर्थात् जुन हामी बाहिरबाट ल्याउँछौँ त्यो कम हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ तामाकोसीको पैसा देशमा बस्छ अर्थात् बढी भएको विद्युत हामीले इन्डियामा पठाउन सक्छौँ, केही हदसम्म उताबाट पनि आउँछ। त्यसले गर्दा हाम्रो ब्यालेन्स अफ पेमेन्ट पनि एउटा यसले पोजिटिभ इम्प्याक्ट हुने र अर्को कुरा देशको पैसा देशैभित्र बस्ने हुनाले अलिकति ब्याङ्कलाई सहज हुन्थ्यो कि जस्तो मलाई लाग्छ। हजुर, अहिले यो सङ्कट पछाडि यहाँले जस्तै कुरा गरिरहँदाखेरि यो सङ्कट पछाडि नेपालको अर्थतन्त्र र ब्याङ्किङ क्षेत्र पहिलेको अवस्थामा फर्किने सम्भावना के कति देख्नुहुन्छ यहाँले? यस्तो छ संयोजी, अहिले पनि मैले भने नि यहाँ कोही एक्लै आउन इकोसिस्टममा जब एउटा चिज चाहिँ बिग्रिन्छ नि तपाईँको त्यसपछि इकोसिस्टमले काम गर्छ। पानीको भनौँ न, पानी पर्ने जुन इकोसिस्टम छ तपाईँको यहाँबाट समुद्र जान्छ, समुद्रबाट फेरि बाष्पीकरण भएर माथि जान्छ, फेरि पानी पर्छ नि, यो जुन चक्र छ नि ब्याङ्क आफै पनि हेर्नुहोस् इन्डिपेन्डेन्ट होइन। ब्याङ्क भनेको के हो र फाइनेन्सियल इन्टरमिडिएट हो नि, लिने र दिनेको बिचमा बस्दिने न हो सामान्य अर्थमा भन्ने भने होइन, हामीले फाइनेन्सियल इन्टरमिडिएट अथवा मध्यस्थकर्ता मात्रै हो नि। ब्याङ्क तबसम्म पनि आउँदैन के अरे जबसम्म हाम्रो उद्योग व्यवसायहरू अर्थतन्त्रका सबै अवयवहरू सबै पार्ट्सहरू जबसम्म आफ्नो ठिक ठाममा आउँदैन ब्याङ्क एक्लै चाहिँ अगाडि आउन सक्ने स्थिति छैन। हेर्नुहोस् त्यसैले यो हामी सँगसँगै हिँड्ने हो, सँगसँगै यो समस्यालाई समाधान गर्ने हो। ब्याङ्क एक्लै हिँडेर ब्याङ्क आफै आउँछ भन्ने कुरा चाहिँ असम्भवै छ। हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि। थ्याङ्क यू, धन्यवाद सङ्गीताजी, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो उमेश सिंह भण्डारी। उहाँ लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा रहेर काम गरिरहनु भएको थियो र
उहाँको अनुभव अनुसार यो जुन सङ्कटको अवस्थामा नेपालको अर्थतन्त्र त्यसै गरी ब्याङ्किङ क्षेत्रलाई जुन पहिलेको अवस्थामा लग्नको लागि यो सङ्कट पछाडि के कस्तो खालको रणनीतिहरू हुनुपर्छ र आगामी आउन लागेको बजेटमा के कस्तो खालको जुन के कुरालाई बढी प्राथमिकता दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गरिरहेका थियौँ र विश्व अर्थतन्त्र अहिले जुन विश्व अर्थतन्त्र नै यतिखेर ओह्रालो लागिरहेको अवस्था छ त्यसै गरी ब्याङ्किङ क्षेत्रमा पनि यसको प्रभाव परि नै रहेको छ। ब्याङ्किङ क्षेत्र मात्रै नभएर अहिले देश नै लकडाउनमा रहेसँगै यतिखेर आर्थिक गतिविधि नै ठप्प रहेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बच्न विश्व अर्थतन्त्र बन्धक अवस्थामा रहेको छ र यसले नेपालको अर्थतन्त्र जुन चलायमान हुन नसक्दाखेरि लकडाउनमा रहँदाखेरि ब्याङ्किङ क्षेत्रमा के कस्तो खालको प्रभाव परेको छ, त्यसै गरी आगामी आउने दिनहरूमा ब्याङ्किङ क्षेत्रले के कस्ता खालका रणनीतिहरू लिएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका थियौँ। सङ्कटमा अर्थतन्त्रको यो विशेष प्रस्तुतिमा पालो भएको छ ब्रेकको।